नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। यो टेलिभिजनको विशेष लाइभ विशेष सन्दर्भमा हामी देशको समग्र पछिल्लो राजनीतिक घटनाक्रम र विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ कार्यक्रम विशेष सन्दर्भमा। र यतिखेर नेकपा एमालेको 10औं महाधिवेशन सकिएको छ र महाधिवेशनले नयाँ म्यान्डेट दिएको छ। विशेष गरी केपी शर्मा ओली दोस्रो कार्यकालका लागि पार्टी अध्यक्षमा निर्वाचित हुनुभएको छ र उहाँले आफ्नो प्रतिद्वन्दी भीम रावललाई झन्डै ठूलो फराकिलो अन्तरले चाहिँ पराजित गर्दै पार्टीको अध्यक्ष बन्नुभएको छ र अधिकांश पदाधिकारीमा चाहिँ सर्वसम्मत देखियो। कयौं पदाधिकारीमा चाहिँ निर्वाचन भयो र विशेष गरी एमाले भाइहरू भन्दा पूर्व माओवादीका भाइहरू भने बडो लोकप्रिय देखिरहँदा एमाले भित्र अब माओवादी या कम्युनिस्टहरूलाई आकर्षण गर्ने एउटा अस्त्रको रूपमा चाहिँ यतिखेर प्रहार या भनौँ एउटा त्यो किसिमको ललिपप फ्याँकिएको हो त। एमाले भित्र पूर्व माओवादीहरू या माओवादी पृष्ठभूमि भएकाहरूलाई सुरक्षित छ र आउन सकिने ठाउँ छ भन्ने देखाउन खोजिएको हो भन्ने विश्लेषण पनि बाहिर भएको छ। यसो हेरिरहँदा डाक्टर भीम रावल, घनश्याम भुषाल जतिको वैचारिक र बौद्धिक नेताहरू पराजित भइरहँदा के साँच्चीकै नेकपा एमाले भित्र अब आउँदो पुस्ता या पुस्तान्तरणको सवालमा पार्टीको विचार सिद्धान्त र पार्टीभित्र वैचारिक बहस गर्नेहरूको अभाव हुने सम्भावना कति छ लगायतको विषयमा आजको विशेष अङ्कमा हामी कुराकानी गर्दैछौँ। विशेष गरी यतिखेर सबै राजनीतिक दलहरूको महाधिवेशनको चटारो छ र महाधिवेशनबाट नेतृत्व र नीतिसँगै देश परिवर्तन गर्ने र देशलाई कतातिर पुर्याउने भन्ने एउटा स्ट्राटेजिक प्लानमा चाहिँ पार्टीहरूले कतिको महत्त्वपूर्ण भूमिका खेल्लान् भन्ने विषयमा रहेर आजको विशेष अङ्कमा महाधिवेशनपछि एमालेको अबको रणनीति के, एमालेको मिसन अब के, साँच्चीकै चुनाव या उहाँहरूको पार्टीभित्रको आन्तरिक विवादलाई व्यवस्थापन गर्ने, यिनै विषय प्रसङ्गमा कुराकानी गर्दैछौँ। नवनिर्वाचित केन्द्रीय कमिटीको सदस्य, बडो प्रभावशाली नेता आजको विशेष अङ्कमा हामीसँग माधव ढुङ्गेल हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, स्वागत छ ढुङ्गेलजी। धन्यवाद। आराम हुनुहुन्छ? आरामै। फर्स्ट अफ अल यहाँलाई धेरै धेरै बधाई छ। धन्यवाद। कस्तो रह्यो चितवनको माहौल? हामीले हेऱ्यौँ, टेलिभिजनमा देख्यौँ, टिका टिप्पणी आलोचना सकारात्मक नकारात्मक सबै कुराहरू हामीले हेऱ्यौँ, विश्लेषण गऱ्यौँ। हामीले 3 दिनका लागि गरिएको महाधिवेशन लगभग 5 दिन पुर्याएर लगभग एउटा टुङ्गोमा चाहिँ पुर्याउनु भयो। कति तपाईँहरू सन्तुष्ट हुनुहुन्छ आज आफूले नेतृत्व छानिरहँदा, नेतृत्वमा पुनः पार्टी अध्यक्ष केपी शर्मा ओली पुर्याइरहँदा, तपाईँ आफू पनि केन्द्रीय कमिटीमा पुगिरहँदा कस्तो लागिरहेको छ चितवन र आज काठमाडौँ फर्किँदा? सबभन्दा पहिले हामीले यो महाधिवेशनका 2वटा विशेषतालाई हामीले जोड दिएका थियौँ। एउटा जनपरिचालनको विषयवस्तुलाई हामीले जोड दियौँ, अर्को सङ्गठनात्मक रूपमा पार्टीलाई एकताबद्ध बनाउने कुरामा हामीले जोड दिएका हौँ। यो महाधिवेशनले यो 2वटा चिज बोकेर फर्किनुपर्छ भन्ने नेकपा एमालेको योजना लक्ष्य रहेको थियो। सो मुताबिक हामीले विधान अधिवेशन, एकैसाथ वडाका अधिवेशन, एकैसाथ पालिकाका अधिवेशन र एकैसाथ त्यो स्पिरिटका साथ विशाल जनसभा, नेपालमा अहिलेसम्म त्यति ठुलो जनसभा कसैले पनि गर्न सकेका थिएन, त्यो औकातको त्यो आकारको जनसभा हामीले गर्ने लक्ष्य राखेका थियौँ। त्यो जनपरिचालनको लक्ष्य हो। त्यहाँ हामी ऐतिहासिक ढङ्गले सफल भएका छौँ। मलाई लाग्छ बीबीसीले समेत 15 लाख जनताको मोबिलाइजेसन गरेर एमाले महाधिवेशन सम्पन्न गर्यो भन्ने न्युज सम्प्रेषण गरेको सुनियो। न्युयोर्क टाइम्सले पनि त्यसलाई महत्त्वका साथ न्युज सम्प्रेषण गरेको सुनियो। इन्डियाका धेरै चाहिँ मिडियाहरूले, टेलिभिजनहरूले, अनलाइनहरूले समेत नेपालको नेकपा एमालेको न्युजलाई प्राथमिकताका साथ प्रसारण गरेको सुनियो, देखियो। सँगै यति धेरै विदेशी अतिथिहरूले आउने इच्छा जाहेर गर्नुभयो, यति धेरै देशबाट शुभकामनाहरू आए। यो सबै चिजले हेर्दाखेरि के हो भने हामी जनपरिचालनको मामलामा पनि हामीले एउटा सफलता हासिल गऱ्यौँ र पार्टीमा 3वटा पक्ष थिए। एउटा ठुलो चारैतिरबाट हामीमाथि एउटा नजर लगाइएको पनि थियो। एउटा पक्ष थियो नेकपा एमाले कम्युनिस्ट आन्दोलनको मूलधार हामी दाबी गरिरहेका थियौँ। त्यो अर्को पक्ष कमरेड प्रचण्डको एउटा पक्ष, माओवादीको एउटा पक्ष उहाँले लिएर बस्नु भएको थियो। तर माओवादीको एउटा ठुलो पक्ष त्यही एकीकृत पार्टीभित्र सामेल थियो। तर त्यो हाम्रो दावा मात्रै थियो नि। तर आज तपाईँले हेर्नुहुन्छ भने नेकपा एमाले न हिजोको भन्दा कमजोर छ, त्योभन्दा शक्तिशाली भएर उपस्थित छ र नेकपा माओवादीभित्रको प्रचण्डकै हाराहारीका त्यो लेभलका नेताहरूले नेकपा एमालेलाई कम्युनिस्ट आन्दोलनको मूल धार ठानेर सबै चिज छोडेर आउन तयार हुनुभयो। त्यो पक्षको मनोविज्ञानलाई वेल सेटलमेन्ट गर्ने यो महाधिवेशनको हामीले एउटा स्पिरिट हुनुपर्छ भन्ने ठानेका थियौँ। दोस्रो, पार्टीभित्र अन्तर्विरोध, एमाले
माओवादी छुट्टिसकेपछि पनि त्यसभित्र एउटा अर्को अन्तर्विरोध थियो। त्यो अन्तर्विरोध 10 बुँदे सहमतिको नामबाट पार्टी विभाजन गर्न अनिच्छा जाहेर गरेर फेरि पार्टीमै चाहिँ रहने सङ्कल्प गर्ने जुन एउटा पक्ष, अर्को पक्ष थियो पार्टीभित्रको, त्यो पक्षलाई पनि ओइल सेटलमेन्ट गर्ने, त्यो उदारता देखाउने, त्यो एउटा ठुलो दिल देखाएर पार्टीभित्र समाहित गर्ने र अर्को कमरेड केपी ओलीले नेतृत्व गरेको त्यो स्पिरिटलाई साथ दिने मूलधार त्यो त सधैँ थियो। यो तीनवटै पक्षलाई सम्बोधन गरेर हामी यो महाधिवेशनमा एकताबद्ध महाधिवेशन बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा भयो त एकताको महाधिवेशन सन्देश आयो त। किनभने तपाईँहरूले भन्नुभएको थियो हामी चितवन पुगेर सर्वसम्मत नेतृत्व लगभग सम्भव भयो त। अध्यक्ष जहाँ चाहिँ तपाईँहरू जसलाई सर्वसम्मत गरेर त्यही चाहिँ तपाईँहरूलाई गाँसमै ढुङ्गा लाग्यो नि त। त्यो ठान्नु हुँदैन। पार्टी अध्यक्षलाई सिङ्गो केन्द्रीय कमिटीले विथ भीमराव, विथ घनश्याम भुषाल कसैको पनि विमति बिना सहमतिको नाम प्रस्ताव गर्ने अनुमति म्यान्डेट केन्द्रीय कमिटीले अध्यक्षलाई प्रदान गर्यो। त्यो प्रस्ताव महाधिवेशनमा प्रस्तुत भयो। सिङ्गो 2300 प्रतिनिधिले त्यसलाई हात उठाएर सपोर्ट गरे। पार्टी अध्यक्षप्रतिको विश्वास हेर्नुहोस् त, कति ठुलो विश्वास प्रतिनिधिले दिएका हुन् र पार्टी अध्यक्षले त्यो स्पिरिटलाई कायम गरेरै उहाँले प्रस्ताव गर्नुभयो। कमरेड भीमरावलाई पनि उपाध्यक्ष भएर काम गर्नुहोस् भने हो नि, दिल खोलेर भनेको होइन र। कमरेड घनश्याम भुषाललाई पनि पार्टीभित्र काम गर्ने स्पेस दिने कुरामा कुनै कन्जुसाइ गर्ने भनेको थिएन नि। खै त पदाधिकारी चयनमा तपाईँले राखिदिनु भयो त उहाँको नाम होइन। घनश्याम भुषाललाई बाइपास गर्नुभयो, भीम आचार्य, टङ्क कार्की, त्यस्तो पनि ठान्नु हुँदैन। त्यस्तो त यो पार्टी यति विशाल पार्टी हो, त्यो यहाँ माधव ढुङ्गेल नहुँदा पनि यो पार्टी चल्न सक्छ। पार्टीका धेरै मान्छेहरू छोड्दा पनि पार्टी त चल्दो रहेछ नि, त्यस्तो ठान्नु हुँदैन। मलाई लाग्छ न अहिले तपाईँहरू मलाई एउटा कुरा क्लियर भनिदिनु त माधव भीम रावल यो पार्टी अहिले मलाई एउटा कुरा भन्नुहोस् त, तपाईँले सदस्य चितवनबाट तपाईँहरूले जुन म्यासेज दिन खोज्नुभयो नि, तपाईँहरूको लिगेसी बोकेका एउटा हस्ती मानिएका नेता जसले यो कम्युनिस्ट आन्दोलन नेकपा एमालेलाई आज यो स्थानसम्म पुर्याउने नेताहरू बेगरको महाधिवेशन तपाईँहरूले गरिरहँदा त्यो एमालेको महाधिवेशन रह्यो कि केपी शर्मा ओलीको भनौँ न उहाँको प्यानल या उहाँको मान्छे उहाँको गुटको चाहिँ महाधिवेशन भयो भन्न थाल्यो नि मान्छेले। को भनेको तपाईँले माधव नेपाल झल्लाको कुरा गर्नु हो, वामदेव गौतम त उहाँको अर्को पार्टी छ नि, त्यही त उहाँहरू बेगरको भने नि त मैले। अब के रह्यो तपाईँहरू पार्टीका मान्छे लगेर हामी हाम्रो पार्टीको अधिवेशनमा कहाँ राख्न सक्छौँ त? अहिले उहाँको पार्टी नै छुट्टै छ, पार्टी नै बनाउनु भएको छ। उहाँले पार्टी बनाउँदै हुनुहुन्छ, सङ्गठन गर्दै हुनुहुन्छ, उहाँकै पार्टीको आकार ठुलो बनाउनुहुन्छ नि उहाँले। त्यो त हामीले बाटो खुल्ला गरेकै छौँ त। त्यसो त कम्युनिस्ट आन्दोलनमा यस्ता धेरै धेरै नेताहरू छुट्टिँदै जानु पनि विगतमा त्यस्तो देखियो पनि। त्यो ठान्नु हुँदैन। कमरेड हामीले त उहाँलाई यही पार्टीमा रहनुहोस्, बस्नुहोस्, काम गर्नुहोस्। त्यसमा चितवन महाधिवेशनको म्यासेज चाहिँ के रह्यो त पब्लिकमा? नेकपा एमाले एक छ भन्ने देखियो, देखेन? चितवन महाधिवेशन हिजोको भन्दा शक्तिशाली छ। नेकपा एमाले के अर्थमा? हिजोको भन्दा एकताबद्ध छ, हिजोको भन्दा अझै धेरै शक्तिका साथ नेपाली जनतामा आफ्नो प्रभाव छोड्न सक्षम छ। हिजो जितेको भन्दा आउँदो निर्वाचनमा त्योभन्दा बढ्ता सिट जित्ने लक्ष्य र त्यो प्रतिबद्धता, त्यो एउटा साइकोलोजी बोकेर फर्किएको छ। नेकपा एमाले सम्पूर्ण हिसाबले शक्तिशाली छ भन्ने सन्देश बोकेर चितवन फर्किया छ नि। त्यत्रो मानस तपाईँहरूले भिड जम्मा गर्नुभयो, यो सबै पैसा तिरेर ल्याएको रे नि तपाईँहरूले। बोझ भतेर गराएर पैसा दिएर गाडी बुकिङ गरेर करोडौँ अरबौँ रुपियाँ भ्रष्टाचार गरेको पैसा नारायणीको किनारमा खनाउनु भयो भनेर मैसँग नेकपा एकीकृतका मान्छेहरू, तपाईँको प्रचण्डका कार्यकर्ताहरूले यहीँ आएर नेकपा माओवादी केन्द्रका मान्छेहरूले मैले भन्नुभएको छ पानी खनाए जस्तै त्यहाँ चाहिँ पैसा खनाउनु पऱ्यो तपाईँहरूले। महाधिवेशनको म्यानेज गर्दाखेरि न्यूनतम लाग्ने खर्च जोसुकैको महाधिवेशन पनि लाग्छ हो। हाम्रो महाधिवेशन कुनै पार्टीले पैसा डोनेट गरेर अधिवेशन गरे हो र? यो भ्रष्टाचारको पैसा रे। कसैले त्यो कुरा भन्न बेगुरा भुषालले भन्नुभयो मैले भन्नुहोस् है। आफ्ना प्रतिनिधिले आफै कन्ट्रिब्युसन गरेर महाधिवेशनमा आउनु भएको छ। जिल्लाको पार्टीले, त्यहाँको पालिकाको पार्टीले आफ्ना सहयोगीहरूसँग चन्दा उठाएर गाडी रिजर्भ गरेर आउनु भएको छ। आफै बसेर होटलमा बसेको खाजा खर्च त्यो मेस बनाएर एउटा साना साना चाहिँ ठाउँहरूमा बसेर खानु भएको छ। एउटै कोठामा दर्जनौँ मान्छे सुतेर त्यहाँ पनि खुसी भएर बस्नु भएको छ।
बस्न पाउनु भएको छैन, सुत्न पाउनु भएको छैन, त्यत्रो जनतालाई त्यो चितवनले थाम्न सक्ने अवस्था थिएन। रातारात मान्छेको फिर्ता हुनुपर्ने भयो, जाम कति भयो सीमै छैन, त्यो सबै चिज बेहोरेर खुसी छ नेपाली जनता। यो सबै कुरा मिथ्या आरोप हुन्। मैले त्यो मिथ्या आरोपको त्यो अप्रमाणित लान्छामा तपाईहरुले चितवन गरेर चाहिँ त्यस्तो बुद्धि निकाल्नुभयो जसलाई चाहिँ आज जनताले चाहिँ मानिदिनु पर्ने। यही त यो जे गर्नुभयो तपाईँहरूले यो बारदलीमा पुगेर पनि गर्दा हुन्थ्यो, बालकोटको बारदलीबाट गर्दा नि हुन्थ्यो भनेर पनि भनिरहेका छन्। कहीँले लेख्या पनि छन्, हेर्नु होला सोसल मिडियामा त त्यत्रो छ्यापछ्याप्ती आयो। यो केपी ओलीको यो एक किसिमको जात्रा मात्रै भयो, एक किसिमको त्यहाँ चाहिँ भनौँ न तपाईँहरूको यो गाई भनौँ न एक किसिमको भजन मण्डली भयो, यो भनौँ न एक किसिमको पुराण लगाएको जस्तो भयो। त्योभन्दा बरु उहाँले बारदलीबाटै यो लिस्टहरू जुन जुन तयार पार्नु भएको छ त्यही गर्दै हुन्छ। यत्रो खर्च गरेर किन नाटक गरेको थियो तपाईँ? यस्तो हो क्या त्यो विज्ञान नबुझेका मान्छेहरूले भन्ने हुन्, मार्क्सवाद नबुझेका मान्छेहरूले भन्ने हुन्। मार्क्सवादले के भन्छ? मार्क्सवाद विज्ञान हो, गतिमा अस्तित्व प्राप्त हुन्छ भन्छ होइन। अनि गतिहीन पार्टीले अस्तित्व निर्माण गर्छ। जो अहिले त्यो कुरा शब्द त्यो आरोप लगाइरहेछन्, जसले मास मोबिलाइजेसन गर्न सक्दैन, त्यो हिम्मत छैन, जोसँग यति ठुलो जनताको समर्थनै छैन, उसका लागि मास ग्यादरिङ गरेको मन पर्दैन। फेरि उहाँले त्यही भनिरहनुहुन्छ, यो हाम्रो मास मुभमेन्ट यसै गरी अगाडि बढ्छ, आउँदो निर्वाचनमा हामीले स्थानीय सरकारमा अथाह समर्थन प्राप्त हामी विजय हासिल गर्छौँ। त्यत्रो किन गरेको होला भन्नुहुन्छ उहाँले। फेरि हामी फेरि स्थानीय के अरे प्रदेशको चुनाव जित्छौँ, हामी 51% जनमत सहितको सरकार बनाउँछौँ। किनकि हामी मास मोबिलाइजेसन गर्ने र जनताको जनस्तरमा आफ्ना विचारहरू पुर्याउने, सिद्धान्तहरू पुर्याउने। त्यहाँ सिद्धान्तको बहस भयो त चितवनमा? कहाँ सिद्धान्तको बहस भयो? विधान महाधिवेशन गरेर गोदावरीमै सिद्ध्याउनु भयो त्यो विधान महाधिवेशन। त्यसैलाई लगेर त्यहाँ गएर फेरि त्यसैका के पाना मुदामा गएर फेरि विस्तार गर्नुभयो। 15 बाट 19 पुर्याउनु भयो, 225 बाट 301 पुर्याइदिनु भयो माधवजी। अहिले तपाईँले सुन्नुभयो होला माधव कुमार नेपालले भन्नुभएको, या कयौँ कम्युनिस्ट नेताहरूले, या तपाईँहरूभन्दा अलिकति फरक या तपाईँहरूसँग अलिकति रुष्ट भएको तपाईँहरूप्रति आलोचना गर्नेहरूले के भने यो सबै भनेको शक्ति देखाउनु मात्र। ओलीलाई जयकार मनपर्छ र क्या, उहाँको स्वभाव भनेको बढी चाहिँ सो अफ गर्ने। त्यो यस्तो हो, मलाई लाग्छ केपी ओलीभित्र एउटा यस्तो खालको एउटा अभिभावकत्वको फिलिङ्स दिने क्षमता छ। त्यो कसैले भनेको होइन, जनता आफै उहाँप्रति नतमस्तक छ। बा नै हो त्यसो भए। केपी ओलीलाई मैले एकदम हार्डली भन्छु, चित्त बुझे पनि नबुझे पनि बा नै। ऊ एउटा भिजनरी लिडर हो, ऊ एउटा आकाङ्क्षी लिडर हो। उसभित्र धेरै ठुलो सपना छ। त्यो सपना जनताको सुख र देशको समृद्धिसँग जोडिएको सपना छ। त्यो सपना यो तपाईले बोलेको शब्द नि माधवजी, तपाईले बोलेको शब्द भने एमालेको कार्यकर्ता भएर बोल्दै हुनुहुन्छ कि केपी शर्मा ओलीको एउटा सामान्य कार्यकर्ताको हैसियत? त्यो त्यसरी अन्तर अवमूल्यन गर्नु हुँदैन मान्छेको विषयमा। विशेषता केही माधव नेपालका पनि होलान्, विशेषता केही कमरेड झलनाथका पनि होलान्, विशेषता केही प्रचण्डका पनि होलान्। पोजिटिभ कुरा उहाँहरूसँग पनि छैन म भन्दिनँ। तर आजको तुलनात्मक हिसाबले तपाईँले के त यो मैले भनेको कुरा चाहिँ मैले एउटा कार्यकर्ताको रूपमा मात्रै भने, या त एउटा म पनि एउटा पढे लेखेको कम्युनिस्ट कार्यकर्ताकै नजरले भनिरहनु भयो? अब याद गर्नुहोस् कि यो देशमा, यो देशका विदेशमा यस्ता धेरै मञ्चमा कुनै प्रधानमन्त्री पुगेका थिएनन् र के कसैले चर्चा ल्याएन त? यही प्रधानमन्त्री हो जसले युएनको मञ्चमा गएर उभिन्छ, सिङ्गो अन्तर्राष्ट्रिय मिडियालाई आफैतिर खिच्न सक्छ। त्यो कि मैले मिथ्या बोलेँ? जेनेभाको मञ्चमा उभिन्छ, त्यो वरिपरिका सारा मिडिया आफैतिर तान्न सक्छ। पार्लिमेन्टमा उभिन्छ, यति धेरै लामो समयदेखि चाहिँ सीमाका विषयवस्तुहरू छलफल त पार्टीका दस्तावेजमा छलफल चलेका थियो नि। पार्लिमेन्टबाट लिम्पियाधुरा लिपुलेको मेरो जमिन हो भन्न सक्ने तागत कसैको थियो र? त्यो त केपी ओलीले नै बोल्या होला नि, कि त्यो पनि मैले कहीँ चागडी गरेँ? तर चितवन महाधिवेशनबाट केपी शर्मा ओलीको नैतिक हार चाहिँ भयो, राजनीतिक जित चाहिँ भयो होला, अङ्कगणित रूपमा राजनीतिक जित भयो, तर नैतिक रूपमा त उहाँ हार्नुभयो भन्छ। के को नैतिक हार? के को रूपमा नैतिक हार हो? मैले बुझिनँ। यो नैतिक रूपमा केमा हार्नुभयो त उहाँ अहिले भन्नुहोस् त? पार्टी एकताबद्ध बनाएर ल्याउनु भएको छ, त्यत्रो मास मोबिलाइजेसन भएको छ, जनताको यत्रो ठुलो समर्थन प्राप्त भएको छ, पार्टीभित्र अझै शक्तिशाली पार्टीको रूपमा प्रस्तुत भएर आएको छ। अब पार्टी फुटेको फिलिङ्सै छैन।
आम पिपुलको बिच पार्टी फुट्छ त कहाँ त अब तपाईँहरू भने ओली भने एमाले ए बाबा त्यहाँ त अब विरोधी छैन रहेको दुईजना उहाँहरूलाई पनि तपाईँहरूले ठेगा लगाइदिनु भयो अब महाधिवेशनबाट एउटा कुरा के हो भने नेतृत्व छैन यो नेतृत्व नभएको पार्टी हो भन्ने नेतृत्व छ उसैलाई आरोप र प्रत्यारोप गरेर कमजोर बनाउन खोज्ने एउटा जिउँदो लिडरसिपलाई सम्मान गर्न पनि सिक्नुपर्छ नि दुनियाँले होइन र त्यो बोल्ने साहस भएको आकाङ्क्षा बोकेको सपना बोकेको केही गरौँ भन्ने एउटा स्पिरिट भएको भिजनरी लिडर उसलाई हामीले किन साथ सपोर्ट नगर्ने त्यो भनेको चाकडी हो त्यही भन्छन् मान्छेले चाकडी मात्रै छ त्यहाँ अब त भने ओली भित्र या नेकपा एमाले भित्र भनेको ओलीको दासहरू मात्रै छ क्या अब कोही छैन कार्यकर्ता छैन मरिसके कार्यकर्ताहरू भनेको मर्यो भने त्यो नेगेटिभ मर्यो भने त्यहाँ भनेको आवाज छैन क्या आवाज मरेपछि त्यो रिस गर्ने र त्यो हाइट मेन्टेनेन्स गर्न नसक्नेहरूले लगाउने आरोप हो उहाँले जुन हाइट निर्माण गर्नु भएको छ त्यो पिपुलको जनताको मानसपटलमा केपी ओली बस्नु भएको छ त्यो हाइटमा बस्ने अरू कमरेडरलाई अरू नेताहरूलाई शुभकामना छ चितवन महाधिवेशनबाट नेपाली खास गरी कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याएका विशेष गरी तपाईँहरूको पार्टीभित्र लामो सङ्घर्ष गरेका कार्यकर्ताहरू या ती नेताहरूको अवमूल्यन भयो भन्ने बाहिर चर्चा भयो केही मान्छेहरूलाई उहाँले च्याप्नुभयो विशेष गरी घनश्याम भुसाल जतिको वैचारिक नेतालाई आज तपाईँ कस्तो भोट र मलाई भन्नु न एउटा कम्युनिस्ट कार्यकर्ताले वैचारिक सिद्धान्त भएको जसले दस्तावेज बकैदा लेख्न सक्छ डाक्टर भीमराव जसले चाहिँ यो कम्युनिस्ट आन्दोलनमा एउटा शक्तिशाल भएर एउटा जब्बर भएर उहाँले आफ्नो आवाज दिन सक्ने एउटा त्यो कन्डिसनमा पनि उहाँले फ्रेमवर्कमा चाहिँ सबै राष्ट्रियताको विषयमा अडान लिन सक्ने नेतालाई तपाईँहरू जस्तो कार्यकर्ताले यो पार्टीभित्रबाट के मेसेज दिएर कसरी भोट हाल्न सक्ने हिम्मत गर्नुभयो मलाई भन्नुहोस् त किन हराउनु भयो फेरि म अर्को कुरा प्रश्न पार्छु हाम्रो पार्टी यति लोकतान्त्रिक पार्टी छ यति विवेकी कार्यकर्ताहरूको पार्टी हो भीमरावलाई अध्यक्ष पो हरायो त केन्द्रीय कमिटीको सदस्य त जिताएर ल्याएछ नि घनश्याम भुसाललाई उपाध्यक्ष पो हरायो त फेरि केन्द्रीय कमिटीको सदस्यमा त भोट दिएर जिताएर ल्याएछ नि भीमाचार्यलाई सचिव पो हरायो त केन्द्रीय कमिटीको सदस्य चाहिँ जिताएर ल्याएछ नि याद गर्नु होला अहिले म जुन हैसियतका साथ यो पार्टीमा उपस्थित छु सोही हैसियत त कमरेड घनश्याम भुसालको पार्टीमा अहिले नै छ नि अनि के अवमूल्यन भयो र अनि उहाँले एक्टिभ हुन कहाँ रोकियो र म एक्टिभ हुन सक्ने उहाँ हुन नसक्ने के कारण छ र तर त्यति विचार बोक्न नेतालाई जुन ओहदामा राख्नु पर्छ नि तपाईहरुले पार्टीलाई त भोलि त्यो नेताको आवश्यकता छ नि माधवजी ए बाबा उहाँको त्यो योग्यता क्षमतालाई सकारात्मक ढंगले प्रयोग गर्न पार्टीले कहाँ अवरोध गरेको छ र पार्टीका प्रशिक्षण उहाँलाई जान बनाउनमा आन्दोलनमा ढुङ्गा खाने म भन्दैछु टायर बाल्ने यो आन्दोलनकै जगमा एक एक इटा थप्ने काम आज डाक्टर भीमराव घनश्याम भुसाल भीमाचार्यले गरे तर तपाईहरु नै हो आज कार्यकर्ता तपाईहरुलाई हिजो संरक्षण गर्ने पनि उहाँ पार्टीलाई यो स्थानसम्म पुर्याउने उहाँ आज तपाईहरुले यति अपमानित गर्नुभयो भन्ने उहाँहरुको दुखेसो छ कसरी अपमानित दुखेसो पक्नु घनश्याम भुसालको पछिल्लो स्टेटमेन्ट हेर्नु म यति भन्छु कसरी अपमानित भयो क्या आफ्ना कार्यकर्ताले आफूले हुर्काएको बच्चाले लाभ एउटा कार्यकर्तालाई एउटा आफ्नै त्यही कार्यकर्ताले एक ठाउँमा भोट हालेन अर्को ठाउँमा भोट हालेछ त्यही मान्छेलाई कल्पना गर्नुहोस् आवश्यक छ त्यो त एउटा चाहिन्छ भने होला सदिच्छा सद्भाव मात्रै बाबा उनी नै त्यही हो त लोकतन्त्रमा सबै त कहाँ जित्छन् त सबै केपी ओली नै त कहाँ हुन पाउँछन् त अरू सबैले अध्यक्ष नै दुईटा त हुँदैन नि त अनि त्यसको त विधान भित्र त बस्नु पर्यो होला नि अनि व्यक्तिको इच्छा चाहना अनुसारकै पार्टी बनाइदिँदै लान्छ त कति सदस्य बन्छ याद गर्नु भएको छ यो पार्टीभित्र कति धेरै योग्य मान्छेहरू हिजो पार्टी फुटाउँदा उहाँहरूको रोल यी रोलहरूलाई पनि एउटा मध्यनजर गर्दै तपाईहरुले हराउनु त भयो नि त्यो त मान्नुहुन्छ नि तपाईले भोट गरेर घनश्याम भुसालमाथि घोर अन्याय हुने हिजो शङ्कर पोखरेल पनि त हार्नु भयो नि हार्नु भएन र त्यही सदस्य भएर आउनु भयो नि तर मेरो प्रश्न कहाँनिर हो भने नि एउटा कुरा माधव आज तपाईहरुलाई बादल चाहिँ प्यारो हुने घनश्याम भुसाल चाहिँ प्यारो नहुने भन्न खोजे मात्रै मेरो प्रश्न हो क्या खास कहाँनिर यस्तो गर्नुभयो तपाईहरुले भने यो दोहोरो कुरा गर्नु हुँदैन कम्युनिस्ट आन्दोलनमा हामीले पार्टी एकता गर्यौं माओवादीको मुभमेन्टलाई पनि स्वीकार गर्यौं त्यसभित्र भएका गतिविधिहरूलाई पनि हामी एउटा चाहिँ परिवर्तनको एउटा अङ्गको रूपमा स्वीकार गरिसकेर यहाँ ल्याइसकेपछि उहाँहरू योलाई मूल स्पिरिट हो भनेर यही पार्टी यही नेतृत्वलाई स्वीकार गरेर मुट्ठी उचालेर यहीँ बस्न तयार भएपछि यो एमाले पार्टी अपमान गर्दैन उहाँहरूलाई न्याय गर्छ सम्मान गर्छ र पार्टीभित्र यो मेरो पार्टी हो भन्ने कुराको हक राख्ने त्यो हैसियत क्रिएट गराएर
ल्याउँछ, त्यही चिजको प्रतिबिम्ब हो। त्यसरी हेरौँ न, उहाँहरूलाई चुनाव हराएको भए चाहिँ के भन्नुहुन्थ्यो तपाईँले? ल भन्नुहोस् त। आज उहाँलाई सम्मानका साथ भोट हालेर एमालेहरू धोकेबाज हुँदो रहेछन् हो। यो चिज त एमाले भनेको पार्टी त यस्तो एउटा ठुलो यस्तो काख हो, जोसुकै मान्छे अटाउन सक्छन् भन्ने कुराको सन्देश गएको छैन र? 2 महिना अगाडि केपी ओली माथि सत्तो सराप गर्ने कमरेडहरूलाई पनि केपी ओलीले आफ्नै टिमभित्र राखेर चुनाव जिताएर दायाँ बायाँ राखेका छन्, राख्नु भएको छ नि। अनि केपी ओली बायस, केपी ओली निरङ्कुश मिल्छ भन्न? यसो विचार गर्नुहोस् त। तपाईँका मिडियामा कति पटक बोलेका बोली एकपटक चाहिँ बाहिर ल्याउनुहोस् त। धेरै बाँसेर समय, तर ती सबैलाई केपी ओलीले त आफ्नै टिमको लिस्टभित्र राखेर घोषणा चाहिँ सर्वसम्मतिको प्रस्ताव गर्नुभयो नि। अनि केपी ओलीले गरेको यत्रो बोल्ड, यति धेरै उदारतापूर्वक गरिएको समितिको कुरालाई नजरअन्दाज गर्ने। अब मान्छेले के भन्छन् भने तपाईँहरूको महाधिवेशनपछि एमालेभित्र एक किसिमको अन्तरसङ्घर्ष चाहिँ रहिरहन्छ, जस्तो एउटा फरक धारको नेतृत्व चाहिँ डाक्टर भीमराव घनश्याम भुसालहरूले गरिरहन्छन्। अब पार्टी जस्तो जे भए पनि एकतै छ भन्न देखाए पनि पार्टीभित्रको एउटा समूहको नेतृत्व चाहिँ उहाँहरूले गर्छन् भन्ने कुरामा तपाईँ कति विश्वस्त हुनुहुन्छ? त्यो त एउटा के हो भने अन्तर्विरोधबाटै विकास हुने हो, द्वन्द्वबाटै विकास हुने हो। त्यो आज केपी ओली यति अलि ठुलो समर्थनसहितको एउटा लिडरको रूपमा सबैले स्वीकार गरेको यो महाधिवेशनमा होला 223 भोट कमरेड भीमरावले पनि ल्याउनु भयो। मैले त्यो सम्मानै ठानेको छु भीमराव कमरेडलाई पनि। त्यति मान्छेले त अध्यक्षका लागि योग्य ठानेछन्, ठुलै कुरा हो। तपाईँहरूले त 100 पनि पुग्दैन, 50 पनि पुग्दैन भन्नुभएको थियो। अझ त्यो एउटा ठुलो मैले चाहिँ यसलाई सामान्य ठानेको छैन। उहाँलाई उपाध्यक्षमा त सबभन्दा धेरै भोट दिएको थियो नि। हो, हिजोको अहिले पनि त उपाध्यक्ष कमरेड केपी शर्मा ओलीले उपाध्यक्ष हुनु, सँगै बसेर काम गरौँ प्रस्तावै गरे हो नि। कल्पना गर्नुहोस्, त्यो इभ्यालुएसन गरेको होइन, अपमान गरेको हो, गरे हो अपमान। अब तर के हो भनेदेखि लोकतान्त्रिक, यो पार्टी लोकतान्त्रिक पनि हो है। एकजना मान्छे पनि यो महाधिवेशनबाट मेरो मत यहाँ जाहेर भएन भनेर फर्किने स्थिति बनाउनु हुन्न। केपी ओलीले भनेको चिज यही नि, मैले प्रस्ताव गरेको चिज सर्वसम्मति हुन्न भने इलेक्सन गराइदिनै पर्छ। इलेक्सन जबरजस्ती घोषणा हुँदैन यो पार्टीभित्र। यो चुनावको पक्षमा देखिनु भएको थिएन भन्छ नि एकदम मजाले। उहाँ त इलेक्सनको कुरा छ नि, उहाँले एउटा चिज के भने पार्टीको सबैको भावनालाई सम्बोधन गरेर चाहिँ यो पटक इलेक्सन गर्दाखेरि एउटा सत्य चित्र के थियो भने केपी ओलीले चाहँदाखेरि जे चाहे त्यो रिजल्ट आउन सक्ने, तर तानाशाह जस्तो, अलिकति निरङ्कुश जस्तो, डिक्टेटरशिप जस्तो, यो नेतृत्व भन्ने के तानाशाह भन्ने जस्तो, दम्बकारी जस्तो देखिनु भयो क्या? एउटा कुरा नि, लिडरसिपलाई नसहने र तानाशाह देख्ने। हेर्नुहोस् है, लिडरसिप लिन नसक्नेलाई केही पनि नहुने, यो कामै लाग्ने छैन भन्ने पनि यो हाम्रो संस्कारले सही मान्छ र? नेतृत्व हो क्या? केपी ओली एउटा सबल लिडर हो, यो जेनेरेसनको सबल लिडरको रूपमा। तपाईँहरूले मानेको राष्ट्रवादी नेता, सबैको राष्ट्रिय सबैको चाहिँ एउटा त्यो भनौँ न। यो पटक त मैले होइन, म भन्दैछु यो पटक त नेसन अफ फादर जसले यो 2वटा मनोविज्ञान, जसलाई केपी ओलीले यति धेरै आफ्नो ठानेर एउटै टिमभित्र चाहिँ प्रस्ताव गर्नुभयो, आफ्नै टिम लिस्टमा राखेर चुनाव जिताउनु भयो नि। पार्टीभित्रको त उहाँले त फादर अफ नेसनकै भूमिका खेल्नु भएन र? फादर अफ नेसन कि फादर अफ एमाले? युएमएल बाबा मुलुकको हिसाबले हेर्दाखेरि उहाँले अगाडि सारेको एजेन्डाले त्यो एउटा हाइट लिनु भएको छ। पार्टीभित्र फादर अफ एमाले पनि हो। ल ठिक छ, कुरा गरौँ अब नेकपा एमालेको रणनीति के हुन्छ? अब चुनावबाट तपाईँहरू त आइसक्नुभयो, एउटा नेतृत्व तपाईँहरूले चाहेको केपी ओली हो भन्नुभएको थियो, त्यो ल्याएर आउनुभयो। तर हिजो केपी ओलीले नेतृत्व गरेको नेकपा एमाले, नेकपा पछि बनेको नेकपा एमाले विभाजित हुँदा अहिले पनि नेकपा एमाले एकीकृत समाजवादी तपाईँहरूको पार्टी फुटेर अर्को पार्टी बनेको छ। यस्तो विषम परिस्थितिमा अबको मिसन, अबको तपाईँहरूको भिजन या तपाईँहरूको लक्ष्य के हो? हाम्रो लक्ष्य फेरि पनि भन्दैछु, अब हामी सुरुदेखि यो पार्टी एकताबाट जब हामी यो पार्टीलाई एउटा छुट्टै ढङ्गले गतिशील बनाउनु पर्ने एउटा स्थितिमा आइपुग्यौँ, त्यति बेलादेखि सुरु गरेको हाम्रो यात्राले एउटा जनपरिचालन, कार्यकर्ता परिचालनको लक्ष्य राखेका थियो र एउटा पार्टीलाई एकताबद्ध बनाउने र सङ्गठनका सबै संरचनालाई अपडेट गर्ने, जुन हामीले 2वटा लक्ष्य राखेका थियौँ, त्यो लक्ष्य आज महाधिवेशनबाट केन्द्रीय नेतृत्व चयन हुने ठाउँमा चाहिँ पुग्यो। वडाका अधिवेशन, पालिकाका अधिवेशनहरू सम्पन्न भए। अब प्रदेशको अधिवेशन र हामी
चाहिँ जिल्लाका अधिवेशनहरू सम्पन्न गर्नेछौँ र त्यो जिल्लाको अधिवेशनको उद्घाटन समारोह जनपरिचालनको एउटा चाहिँ मोमेन्ट त्यसले ल्याउँछ र त्यो गर्छ। ती चुनावी सभा पनि हुन्। त्यसको बन्द सत्रले कमिटी विधानको फ्रेमभित्र त्यहाँका सो तहका कमिटीलाई ढाल्छ र त्यहाँ सक्षम लिडरसिप तयार गर्छ। त्यो दुईटा काम जिल्ला र प्रदेशको काम सम्पन्न गर्नेछ। अब यो पार्टीभित्र तत्काल हामीले 25 र 26 त केन्द्रीय कमिटीको बैठक कल भइसक्यो। त्यो 25 र 26 को बैठकले कार्यविभाजन पनि गर्छ, पोलिट ब्युरो पनि बनाउँछ, स्थायी कमिटी पनि बनाउँछ र ती दुईवटा अधिवेशनका डेट पनि एकैसाथ तोक्छ र सबै एकजना पार्टीको सेन्ट्रल कमिटीको लिडर प्रदेश अथवा कुनै पनि तहको लिडरलाई फङ्सनलेस बनाउँदैन, गतिशील बनाउँछ। त्यो सबै शक्ति केका लागि? सङ्गठनलाई मजबुत बनाउन र जनपरिचालन गर्न र त्यो मास मुभमेन्टबाट चुनावमा विजय हासिल गर्ने, लक्ष्य हासिल गर्ने उद्देश्यका साथ हाम्रो पार्टी त्यो रणनीतिका साथ अगाडि बढ्छ। कसले पत्याउँछ भने यस्तो गठबन्धन महागठबन्धनमा तपाईँहरूलाई अब आउँदो चुनावमा जनताले किन मत दिने? हिजो दिएको होइन, ओलीले कहाँ पुर्याइदिनु भयो? यत्रो बहुमत भएको, यति तपाईँहरूलाई भागमा दिएको, तपाईँहरूले भाग कहाँ पुर्याउनु भयो भने यतिमा पुर्याउनु भयो के हो? यो पुष्टि यो केपी ओलीले कहाँ पुर्याउनु भयो भन्ने शब्दमै मलाई संशय छ क्या। किनभने जसले नेतृत्व गर्ने तपाईँहरू प्रधानमन्त्री हुने सरकार ढालिरहेको छ अनि तपाईँहरूले व्यवस्थापन गर्ने अरूलाई दोष दिने। ठिक छ, व्यवस्थापन कांग्रेसले केही पनि गरेको थिएन। कांग्रेस त यस्तो भएको थियो कि कांग्रेस हामीले भने मिडियामै हामीले भनेको कांग्रेस त यो कुम्भकर्ण भयो हैन, हामीले प्रतिपक्ष छैन भने हैन। हामीले सुन हामीले जुन लक्ष्यका साथ पार्टी एकता गरेका थियौं त्यो एकता भित्र शुद्ध मन रहेनछ। त्यो त देखियो। कसको? माधव नेपाल प्रचण्डको कि तपाईहरुको? प्रचण्डकै देखिएन नि। केपी ओलीको मृत्युमा आफ्नो विजय ठान्ने प्रवृत्ति त रहेछ भन्ने कुरा त पुष्टि भएर आएन र? मैले भनिरहनु पर्छ यो कुरा। त्यो उहाँले त्यो अभिष्टका साथ पार्टी कब्जा गर्ने रणनीति अपनाउनु भएको रहेछ। त्यो चिज सफल भएन। तर उहाँहरुको मनोविज्ञान के भयो भने माओवादी सिद्ध्याउने रणनीतिमा हुनुहुन्छ। अब यता म आलोचना त्यो हिजोको दिनको कुरा हो, आलोचनाको पाटो पनि जान्न। उहाँका आधी भन्दा बढी कमरेड प्रचण्डका आधी भन्दा बढी कार्यकर्ता, नेता कार्यकर्ताहरू नेकपा एमालेको मूल स्पिरिटमा समाहित भइसक्नु भएको छ। त्यो त भयो हुनुभयो। माधव नेपालहरूलाई लिएर उता पार्टी एकता हुँदैछ नि त। कमरेड माधव गएर चुनावमा एकता होला नि त। माधव नेपालसँग कति धेरै छ? सँगै लागेको त्यो विद्रोहकारी शक्तिको 80% शक्ति सबै फिर्ता भएको छ लिडरसिपको तहमा। तलको तह पनि अलमोस्ट सबै कार्यकर्ताहरू फर्किसकेका छन्। अझै फर्किने क्रम जारी छ। अर्काको पार्टीबाट ल्याएको चाहिँ प्यारो हुने। आफ्नो पार्टी फुटेको तपाईँहरूलाई याद छैन? माधव नेपाल, धर्मनाथ वामदेव गौतम खै आज तपाईहरु उहाँहरूले त आज देशभरि समानान्तर रूपमा आफ्नै पार्टीभित्र त्यो एउटा अन्तर सङ्घर्षमा एउटा पक्षको रूपमा खडा हुनुभएको युवराज गेवाली पार्टीको उपाध्यक्ष हुनुहुन्छ, समेटिया छैन? अष्टलक्ष्मी साक्य सबभन्दा धेरै भोट ल्याएर जित्नु भएको छ। अहिले भर्खरै उपाध्यक्ष हुनुभएको छ। केपी ओलीले प्रस्ताव गर्नु भएको छ। गोकर्ण विष्ट योगेश भट्टराई त्यहाँ आउनु भएको छ। आफ्नालाई माया गरेर छैन र? कसलाई माया गरिएन आफ्नालाई? मैले भनेको अब पार्टी फुटेको छ भने प्रभु यो दुई चार जना मान्छे माओवादीको ल्याएर फुलफिल हुन्छ त? केपी ओली आफ्नो पार्टीको त्यत्रो आउँदा चाहिँ केही नहुने दुई चार जना चाहिँ अर्को पार्टीको चाहिँ घरमा प्रवेश गराएर ठुलै हुनुभयो त। तपाईले जब वामदेव, माधव नेपाल, प्रचण्ड, झलनाथको कुरा गर्नुहुन्छ भने चारवटा प्रधानमन्त्री बनाउनु त यो देशमा सकिँदैन। एउटै हुने हो प्रधानमन्त्री, पार्टी अध्यक्ष त एउटै हुने हो। उहाँहरूले चलाइसक्नु भएको छ। अब कल्पना गर्नुहोस्, माधव नेपाललाई 15 वर्ष पार्टीको प्रमुख, प्रधानमन्त्री, अल इन अल महासचिव, पार्टी प्रमुख, अहिले त केपी ओलीको साथमा त 19 जना त्यही अध्यक्षको पावर सेयरिङ गर्ने, अर्को 18 जना छन्। उहाँ त अल इन अल एकल महासचिव भएर पार्टी चलाउनु भयो नि, होइन र? अनि त्यो शक्ति सबै दिएको त्यही पार्टीले प्रधानमन्त्री बनाएको उहाँलाई यो पार्टीले के पनि दिएन, अपमानै गर्यो। कमरेड झलनाथ खनाल 14 वर्ष पार्टीको प्रमुख हुनुभयो, प्रधानमन्त्री हुनुभयो, पार्टीका सबै संरचनाको लिड गर्नुभयो, अनि उहाँलाई यो पार्टीले केही दिएन। वामदेव कतिचोटि प्रधानमन्त्री हुनुभयो, कल्पना गर्नुहोस् त। केही दिएन यो पार्टीले, अनि उहाँलाई अपमान गर्यो। यसो विचार गर्नु त, यो सही छ? त्योभन्दा तलका कति धेरै नेता कार्यकर्ताहरूले केही पाउनु भएको छ पार्टीमा?
पार्टी जीवनभित्र कति अनि अब नपाउने, तपाईँहरूले कति- पार्टीलाई एकताबद्ध बनाएर लग्ने, पार्टीलाई अनि एक त्यो नम्बरको पंक्तिलाई- बनाउने भन्ने जुन तपाईँहरूको अहिले पनि दृढ सङ्कल्प, एक किसिमको तपाईँहरूको लक्ष्य देखिन्छ क्या, हामीले देखेको बाहिर तपाईँहरूले पनि भन्दै आउनु भएको छ। आउँदो चुनावमा हामी पहिलो पार्टी बन्यो र सरकारको नेतृत्व गर्ने हो तपाईँहरूको मिसन। पहिलो पार्टी मात्रै होइन, बहुमत ल्याउने हो। कसले दिने भने त्यो 51% त्यत्रो महागठबन्धन कसरी लड्ने तपाईँहरू? तपाईँलाई कसले अब ये तपाईँलाई पत्ता तपाईँले सह गर्ने हेर्नु हुनुभएको छ। भएको माधव छ। नेपालले त यिनलाई तपाईँले- झाडु लाएर होइन, झार्ने हो, आजको- फेरि टर्च लाएर खोज्ने हो। अब तपाईँले यो शक्ति त भोलि थाहा भइहाल्छ होइन। एक्लै एक्लै त कोही चुनाव लड्न आउनै सक्दैन एमालेसँग। त्यो शक्ति त एमाले सुनै गरिसक्यो। एक्लै एक्लै त सक्दैन। गठबन्धन बनाएरै आउनुपर्छ। म फेरि शुभकामना दिन चाहन्छु। एक्लै त सक्नुहुन्न तपाईँ। डर छैन गठबन्धन छ? गठबन्धन बनाएर आउनुहोस्। एक मिला त अकेला, पाँच मिला त मुठीवाला। हामीलाई यस्तो छ, यो गठबन्धनसँगै चुनाव लड्ने रहर छ हामीलाई, एकल होइन। यो गठबन्धनसँगै मुकाबिला गर्ने रहर छ हामीलाई यो पटक। किनभने गठबन्धनलाई हराएको मजै सबभन्दा मिठो मजा छ। तपाईँहरूलाई त राप्रपा प्यारो हुन्छ नि त त्यो बेला, झापा जस्तै हुन्छ नि त। यद्यपि हामी फेरि पनि भन्दैछौँ, हामी वामपन्थी शक्तिहरू एमालेसँग फेरि समाहित हुने धेरै षोडश शक्तिलाई हामी जोड्दैछौँ। नेपालगञ्जमा एउटै स्पोर्टमा आज 4800 मान्छे प्रवेश गरे। हेर्नु भएको छ पार्टी प्रवेश, एमालेमा भएको प्रवेशको लहर हेर्नुहोस् त, कहाँ छैन एमाले प्रवेशको लहर। अनि को मान्छे एमाले छोडेर अन्त गएको छ? अनि प्रवेश भएको भइ चाहिँ छोडेर कोही गएको छैन भने यो पार्टीको लोकप्रियता, आकर्षण र यो पार्टीप्रति हेर्ने र यो पार्टीकोलाई नेतृत्वमा राखेर एकपटक फेरि यो देशको लिड गराउनुपर्छ भन्ने भावना जनतामा छ भन्ने कुरा पुष्टि भएको होइन र? एकपटक फेरि लिड गराउन दिनुपर्छ यसलाई, पुगेन, डिस्टर्ब गर्यो, त्यो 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 भन्ने साइकोलोजी छैन र? पब्लिक सेन्टिमेन्ट त्यो छ। मजाले यो सेन्टिमेन्ट हामीले गेन गरेको त्यो छ र। उहाँहरूले त के भन्नुभएको छ प्रचण्डले भने, हिजो दिएर गल्ती गरियो, हामी गलत पात्रलाई गलत ठाउँमा पुर्याएका छौँ, अब भनेको माओवादी र हामी चाहिँ एकीकृतलाई नै दिनुहोस्। हामी त अझ माधव नेपालले के अरे तपाईँको बाबुरामले त के भन्नुभएको छ भने, हामी त पार्टी एकता गर्नुपर्छ है, समाजवादी 2 र माओवादी, अब त यसरी सकिन्न, यो ओलीलाई त पत्ता साफ गर्नुपर्छ भनिसक्नुभयो उहाँहरू। त्यो यस्तो छ, उहाँ अहिले मुलुकको जनरल हाइटको कुरा गर्नुहुन्छ भने केपी ओली र अरू लिडर, अरू समकालीन लिडरको हाइट चाहिँ घुँडामुनि छ क्या हो। अब यो मैले भन्दा साह्रै अपमान गरे जस्तो होला, म क्षमा चाहन्छु। पब्लिकले मलाई मेरो बोलीलाई सही ठान्छन् कि ठान्दैनन् त्यो पब्लिकलाई नै मैले छोड्छु। केपी ओलीको हाइट अहिले टाउको लेभल छ, बगैँचा बनाए जस्तो अरूको घुँडामुनि स्क्याच बनाउनु भएको छ, यत्रो यत्रो बढेमान बनाउनु भएको छ। उफ्रेर पनि भेट्दैन, उफ्रेर क्या, उफ्रेर पनि भेट्दैन। त्यो पब्लिकको समर्थनले देखाउँछ, भोलिको चुनावले देखाउँछ, अहिलेको जनपरिचालनले देखाउँछ। मलाई लाग्छ माधवजी, अब पनि तपाईँको पार्टी अध्यक्षलाई विगतमा भनियो, अहिले पनि भन्छन् मान्छेले, एउटा चुटकीला हान्ने, गफ दिने, झुटो बोल्ने, अलिकति चाहिँ सस्तो लोकप्रियताको लागि जे पनि बोलिदिने, अलिकति तुच्छ बोलिदिने, त्यो स्वभावबाट पो उहाँलाई चाहिँ मान्छेहरूले मन पराउँछन् या त्यो देखिन्छ। अब चुनावमा त ख्याल ठट्टा गरेर, झुटो बोलेर, जनतालाई चुटकीला सुनाएर कसले पत्याउँछ? कमरेड केपी ओलीलाई त यसरी अहिले आरोप लगाएको म सुन्छु होइन। कमरेड प्रचण्डले त सिधै हाकी भन्नुभयो त, धक्का दिने, कम रङ्गता गर्ने, छलाङ मार्ने, पूर्व जाने भन्ने, पश्चिम जाने, यता गोली ठोक्ने, उता अर्कोतिर सूचना गरे होइन र? उहाँ त छापा मारेर युद्धै गर्नुभएको त नि। अनि उहाँले त झुटै गरेर आउनुभएको होइन र? उहाँले सत्य बोलेर आउनुभयो त होइन नि? प्रचण्ड त घोषितै झुटो बोलेर आउनु भएको छ नि। अब उहाँहरूसँग के झुटो बोल्नुभयो कि साँचो बोल्नु उहाँहरूले जान्नुहोस्, तर नेपाली जनतालाई उहाँले झुटो बोल्नु भएको छैन है। जनता चुटकिलालाई भोट दिन्छ नि त। चुटकिलाको कुरा, चुटकिला भनेको त्यो तागत हुनेले, अनि हास्य भनेको एउटा विधा होइन, यसो बुझ्नुहोस्। नेताले हाँसो ठट्टा गर्न मिल्ने, हास्य विधालाई अवमूल्यन गर्न पाइन्छ? हास्य कलाकारहरूले कति मिहिनेत गर्छन् भित्र थाहा छ? लु हास्य विधामै कमेडी हजारौँ जनतालाई हँसाउँदै हिँड्ने त अनि के त रौँदै हिँड्ने मिलो त? उहाँले भन्नुभएको छ त कि म रौँदै हिँडौँ? केपी ओलीले भन्नुभएको छ जवाब दिँदा। उहाँले जनतालाई हँसाउनु भयो, उहाँसँग यति धेरै ज्ञानको भण्डार छ, नलेजको भण्डार छ। हामी पनि नजिकबाट हेरेका छौँ, हामी पनि पढे लेखेकै मान्छे हौँ, हामीले हेरेका छौँ। उहाँलाई यति डेप्थ नलेज छ, त्यो नलेजको कारणले उहाँसँग भिजन छ के, उहाँसँग भिजन छ, उहाँसँग आकाङ्क्षा छ,
उहाँसँग त्यो आँट छ, हिम्मत छ, साहस छ। भाषा हेर्नुहोस्, अङ्ग्रेजी त्यतिकै राम्रो छ, अरू धेरै भाषाहरू भनौँ उहाँको चाहिँ यो वाक कलाप्रति त भनौँ व्यक्तित्व कला या भनौँ उहाँको अनि के चाहिँ प्रति त कसैले के गर्न सक्छ, वाक्पटुता पनि उहाँसँग छ, हँसाउने कला पनि उहाँसँग छ, ज्ञानको गहिरोपन पनि उहाँसँग छ, सपना पनि उहाँ सफल राजनीतिक हुन सक्नुभयो त, देश हाँक्न सक्नुभयो त, दुईचोटि प्रधानमन्त्री भएर। अहिले चाहिँ आएको त देश, अहिले केपी ओली अहिले पनि नेपाली जनता असफल भयो भनेर लत्याएर पुर्याएको बार्दली देख्नु भयो। सोध्नुहोस् त एकचोटि, सामाजिक सञ्जालमा एकपटक टेस्ट गर्नुहोस् त, केपी ओली र अरू लिडरलाई सँगै राखेर एकचोटि पब्लिक सेन्टिमेन्ट लिनुहोस् त। केपी ओलीको 70 आउँदा अरू बाँकी 30 अरूको हुन्छ हौ। मत सर्वेक्षण गरौँ न, त्यो त मैले भने होइन नि, त्यो त आउँदो चुनावमा देखिहाल्छ नि कसले मत सर्वेक्षण गर्नु। त्यसको सर्वेक्षण त गरेका सर्वेक्षणबाट पुष्टि भएको छ त। त्यो प्रधानमन्त्री त असफल भएको हो नि, उहाँ पार्टी चलाउन असफल हुनुभयो, नेतृत्वमा रहँदा पार्टी फुट्यो। अहिले पनि हेर्ने हो भनेपछि सरकार यत्रो विधि सरकार, 4 सरकार तपाईँहरूका प्रदेशमा थिए, अझ केन्द्रको सरकार कहाँ पुग्यो? त्यो सरकार हेर्नुहोस् त आज कहाँ पुग्नुभयो तपाईँहरू? त्यो हेक्का छैन है तपाईँहरू अझ पनि। हामी कहीँ पुगेका छैनौँ, हामी सङ्गठित भएर चुनावको तयारीको मोर्चामा छौँ। हमसे पंगा जो लेगा उसका चुर कर देंगे भनेर सुन्नुभयो? शक्ति आर्जन गरिरहेछौँ। माधव नेपालले भन्नु भएन पंगा लिने काम मसँग नगर्नु। टेक्निकल्ली एउटा सङ्ख्याको हिसाबले कसैले सुसाइड गोल गर्यो, कमरेड माधव नेपाललाई सुसाइड गोल गरेर जिते जस्तो लाग्यो होला है। उहाँले त सोध्नु भयो, हरायौँ हामीले, अनि उहाँलाई जिते जस्तो लाग्यो होला, तर उहाँले जिन्दगीभरि सबै चिज हारिसक्नु भएको छ। उहाँले हारिसक्नुभयो सबै चिज, उहाँसँग जित्ने चिजै केही छैन। उहाँलाई थाहा चाहिँ छैन, मलाई हामीलाई थाहा छैन कतिको बुझ्नु भएको छ। उहाँले त्यो टेक्निकल कङ्ग्रेसको पछि लागेर आफ्नो पार्टीको सरकार ढाल्न चाहिँ लाइन लागेर उहाँ प्रस्तुत हुँदाखेरि म जितेँ भन्नुभएको छ। मिल्ला त्यो कुरा? त्यो मिल्छ? उहाँले जित्नुभयो। पार्टीको आफ्नो संसदीय दलभित्र माधव नेपालले बहुमत बनाएर प्रधानमन्त्री संसदीय दलको नेता हुनुभयो भने अब उहाँले जित्नुहुन्थ्यो? त्यो पनि होइन। महाधिवेशन गरेर पार्टीको अध्यक्ष के माधव नेपाल हुनुभयो भने अब उहाँले जित्नुहुन्थ्यो। दुईटै चिजबाट बाहिर हटेर माधवजी सुसाइड गोल गर्नु भएको छ। खै ठिक छ, अब लगभग कार्यक्रमको अन्त्यमा छौँ हामी। विशेष गरी तपाईँहरूको यो महाधिवेशनपछि जुन एउटा म्यान्डेट लिएर तपाईँहरू हिँड्नु भएको छ, पार्टी अध्यक्षमा केपी शर्मा ओलीलाई लिएर अब उहाँलाई नै देखाउँदै चुनाव जित्ने रणनीतिमा हुनुहुन्छ, सुखी नेपाली समृद्ध नेपालको एउटा परिकल्पना गर्नुभएको छ। यसो हेरिरहँदा मानिलिनुहोस् तपाईँहरूले लिएको आकाङ्क्षा एउटा जुन किसिमको तपाईँहरूको महत्त्वाकांक्षा, एक किसिमको तपाईँहरूको मिसन छ या तपाईँहरूले लिएको लक्ष्य छ, त्यो पुरा भएन भने नेकपा एमालेको नेतृत्वप्रतिको अबको विश्वसनीयता के रहला? भोलि गएर मानिलिनुहोस् तपाईँहरूले अहिले त केपी बाकै कारणले, केपी ओलीकै कारणले गर्दा हामी बहुमत पुर्याउँछौँ, सरकारमा जान्छौँ, हामी सरकारको नेतृत्व गर्ने भन्ने एउटा तपाईँहरूलाई अठोट छ। यदि त्यो सपना पुगेन, मानिलिनु गठबन्धन या माधव नेपाल प्रचण्डहरू या शेरबहादुर देउवाले रोक्नुभयो, त्यसपछि तपाईँहरूको राजनीति के हुन्छ? एमाले कहाँ पुग्छ? एउटा चिज त म पहिलो कुरा नेकपा एमालेलाई एकल केपी ओलीको रूपमा मात्रै नहेर्न अनुरोध गर्छु। त्यस्ता 100औं केपी ओलीहरू फेरि मिनी केपी ओलीहरू त्यहाँ छन्। त्यसै यो पार्टी बनेको छैन है। केपी ओली त्यसको लिड गरिरहनु भएको छ। मिनी केपी ओलीहरू यति धेरै छन्, यो पार्टी बचाउने, जोगाउने र एउटा स्ट्रेन्थ हासिल गर्न सक्ने क्षमता योग्यता त्यहाँभित्र पर्याप्त छ। पहिलो कुरा पार्टी यसरी बनेको छ है। दोस्रो कुरा हामीले त देख्ने हो नि त, देखेको शक्ति है, सिनमा देखिएको सत्य हेर्ने हो नि त। सत्य त त्यो मास मोबिलाइजेसनमा 5, 7 लाख 10 लाख मान्छे मोबिलाइजेसन गरेको सत्य हो नि। त्यसै आइदिए त मान्छे, त्यसै ल्याइदिउँ नि त। कसैले सक्छ त? ल कसैले ल्याउन सक्छ? त्यही त 4000 गाडी त्यत्तिकै चले, बसहरू। यातायात व्यवसायीले सहयोग गरे होलान्। यातायात व्यवसायीलाई चाहिँ लागि धन्यवाद दिउँ हामीले। त्यहाँका होटलहरू अहिले सौराहामा 2 दिनको खाना त्यहाँको होटल व्यवसायीले जिम्मै लिइदियो। पार्टीलाई सहयोग गर्ने होटल व्यवसायी सहयोग गर्न तयार छ, सडकमा हिँड्ने मान्छे सहयोग गर्न तयार छ, यातायात व्यवसायी सहयोग गर्न तयार छ, उद्योगहरू सहयोग गर्न तयार छन् पार्टीलाई। त्यो त पार्टीप्रतिको समर्थन होला नि। त्यो त सिनमा देखिएको छ त शक्ति के हो भन्ने कुरा। अनि यो शक्ति हार्छ, अर्को शक्ति जित्छ, त्यस्तो नि कुनै होइन। उहाँले भन्नुभएको छ हिजो त्यत्रो गरेर त केपी ओलीलाई यस्तो पर्यो, अब बहुमत दियो भने त यो संविधान पनि खाइदिन्छ, यो व्यवस्था पनि च्यातिदिन्छ, भएन भने दक्षिणतिरको उत्तरतिर कता कता के सेटिङ मिल्छ र राजा फर्काउन जिताउनु। यो कुरा बुझ्दिने के वामदेव गौतम जसले पार्टीमा हुनेसम्मको सबै सुविधा लिनुभयो, अब वामदेव गौतम अहिले
संविधान च्यातेर संविधान भाँडेर बिगारेर उहाँ प्रधानमन्त्री हुने बाटो खोज्दै हुनुहुन्थ्यो। उहाँ चाहिँ संविधानका पक्षमा, केपी ओली विपक्षमा। यसो विचार गर्नुहोस् त, संसदीय दलको बहुमतले संसदको दलको नेता परिवर्तन गर्छ नि, त्यो होइन सिधै सडकबाट अवस्था गर्ने विधि सम्मान, सडकबाट मण्डलबाट गरेको होइन त कार्की ब्याङ्कुट भन्नुहोस् है। अनि त्यहाँबाट अपदस्थ गर्ने विधि सम्मत, उहाँहरू कानुन मान्ने विधिका पक्षधर। पार्टीको अधिवेशनमा जाउँ, अधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने केपी ओली विधि उल्लङ्घन गर्ने, मिलो त होइन। तानाशाहलाई जिताएर गयो भने त भोलि बर्बाद पार्छ पो भन्छन् त, यो देशै सिद्ध्याइदेला फेरि समय आएपछि। तानाशाह भन्ने जुन शब्द छ नि, त्यो उहाँले नसक्नु भएको क्या, नेतृत्व दिन नसकेर अर्को प्रतिको ईर्ष्या मात्रै हो। म साधारण अनुरोध गर्छु, केपी ओलीको हाइट गेन गर्न यहाँहरूको लागि शुभकामना छ क्या। पब्लिकभित्र बस्न, पब्लिकभित्र, पब्लिकको मनभित्र, बच्चाभित्र, युवाभित्र, महिलाभित्र, हरेक चाहिँ समाजका अङ्ग प्रत्यङ्ग पक्षहरूभित्र केपी ओली जसरी बस्नु भएको छ, त्यो हाइट गेन गरिदिएर आइदिनुहोस् न। किन बेकार यो कन्फिडेन्स कायमै रहला त, पब्लिकले पत्याउला नि त तपाईँहरूको नेतालाई, तपाईँहरूलाई आउँदो चुनावमा बहुमत आउला। हामी कन्फिडेन्सका साथ, या त त्यो दिवस मात्रै हुनेछ, कोरा कल्पना, एकल होइन, हामी गठबन्धनसँग चुनाव लड्ने स्ट्रेन्थका साथ तयार छौँ। हस्, यहाँलाई शुभेच्छा शुभकामना छ। पुनः पनि यहाँलाई हार्दिक बधाई तथा शुभकामना छ। यहाँ कार्यकाल सफल होस्। थ्याङ्क यू सो मच। धन्यवाद। आदरणीय दर्शकवृन्द, यो विशेष लाइभ विशेष सन्दर्भमा हामीसँग नेकपा एमालेका नवनिर्वाचित केन्द्रीय कमिटी सदस्य, प्रभावशाली युवा चर्चित नेता आजको विशेष श्रृङ्खलामा विशेष अङ्कमा हामीसँग माधव ढुङ्गेल हुनुहुन्थ्यो। उहाँसँग नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनपछि प्राप्त भएको एउटा म्यान्डेट र यो म्यान्डेटसँगै नेकपा एमालेको अबको रणनीति के, नेकपा एमाले अबको परिस्थितिमा कसरी यो गठबन्धनसँग सामना गर्छ र आउँदो चुनावमा चाहिँ नेकपा एमाले के पहिलो शक्ति बन्न सक्छ लगायतको विषयमा कुराकानी गर्यौँ। कार्यक्रम हेरिदिनुभयो यहाँहरूप्रति आभार व्यक्त गर्दै विशेष अङ्कको अतिथि चाहिँ कार्यक्रमबाट आजलाई इन्टायर टिम चाहिँ म पनि बिदा हुन्छु। नमस्कार।